दर्शकवृन्द नमस्कार। एउटा ब्रेकिङ न्यूजको साथमा तपाईँमा आज प्रस्तुत भएका छौँ। अन्तत इन्द्रेणी सञ्चालक कृष्ण कडेल र गायिका शर्मिला श्रेष्ठ बीचको द्वन्द्व समाधानमा टुङ्गिएको छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला कि दुवैले अदालतमा उजुरी दिएका थिए। कृष्ण कडेलले मानहानि चरित्र हत्या भयो भन्ने किसिमबाट र शर्मिला श्रेष्ठले सेक्सुअल हेरेसमेन्ट अथवा यौन दुर्व्यवहार आफूमाथि भयो कृष्ण कडेलबाट भन्ने किसिमबाट अदालतमा मुद्दा दर्ता भएको थियो। यो घटना कसरी सुरुवात भयो म थोरै बताउँछु तपाईँलाई। इन्द्रेणी परिवारले खर्च धान्न सक्ने अवस्था नआइसकेपछि चाहिँ खर्च धान्न सक्ने अवस्था नभइसकेपछि अब ज्यालादारीमा चाहिँ कलाकारलाई प्रयोग गर्ने भन्ने किसिमबाट उनीहरूले प्रक्रिया सुरुवात गरे र केही कलाकार वाद्यवादकलाई चाहिँ खबर गरिएन र बोलाइएन भन्ने किसिमबाट चाहिँ शर्मिला श्रेष्ठ लगायतको एउटा टिमले अकस्मात पत्रकार सम्मेलन गर्यो र हामीलाई इन्द्रेणीले मार पार्यो अथवा हामीलाई हेलाको व्यवहार गर्यो भन्ने किसिमबाट प्रेस मिट भयो। त्यसपछि कृष्ण कडेलले अदालतमा आफ्नो चरित्र हत्या गरिएको भनेर अथवा मानहानि गरिएको भनेर मुद्दा दर्ता गरे। त्यसपछि त्यो बिचमा वाद्यवादक सहितको टिम अथवा गायिका शर्मिला श्रेष्ठ बाहेकको टिम चाहिँ मेलमिलापमा गएर काममा फर्कियो। तर शर्मिला श्रेष्ठ भने पुनः फेरि प्रेस मिट गरिन् र रुँदै म्यासेजको स्क्रिनसट ल्याएर केही प्रमाण दाबी गर्दै उनले मिडियामा आइन् र त्यसपछि उनले त्यही प्रमाणसहित अदालतमा पुगेर उजुरी दर्ता गरिन् सेक्सुअल हेरेसमेन्ट अथवा यौन दुर्व्यवहारको। डेढ दुई हप्ताको यो पेरिफेरीमा यो मुद्दा यसरी नै न्युट्रल रूपमा रह्यो र अन्तत दुवै पक्षले चाहिँ मुद्दा फिर्ता लिएर यो केसलाई क्लोज गरेका छन्। अथवा गायिका शर्मिला श्रेष्ठको तर्फबाट दर्ता भएको मुद्दामा पनि प्रमाण नपुग्ने भइसकेपछि र कृष्ण कडेलले पनि यो विषयलाई नलम्ब्याउने मनसायमा पुगिसकेपछि चाहिँ दुवै पक्षले आफ्नो मुद्दा चाहिँ फिर्ता लिएका छन्। आफ्नो मुद्दा फिर्ता लिनु भनेको चाहिँ यो मुद्दा चाहिँ अब जिरोमा आएको हो, शून्यमा आएको हो, अथवा यो मुद्दा अब व्युत्पन्न अथवा यो इस्यु नै क्लोज भयो, यो च्याप्टरै क्लोज भएको इन्द्रेणीका सञ्चालक कृष्ण कडेलका निजी वकिलले हामीलाई भर्खरै मात्र बताउनु भएको छ। र यो विषय सामाजिक सञ्जालमा बबन्डर भएर आयो कि नेपाली लोकगीत सङ्गीतमै धब्बा लाग्ने काम भयो भनेर आम लोकगीत सङ्गीत प्रेमी श्रोता दर्शकले नै टिप्पणी गरेको, चिन्ता गरिरहेको विषय थियो। अब यो विषय क्लोज भइसकेपछि अब यो चिन्ता पनि हामीबाट दूर भएको छ। दर्शकवृन्द, यो भिडियो धेरैभन्दा धेरै माझ पुर्याएर यो खबर चाहिँ संसारभर पुर्याउनका लागि हामी आग्रह पनि गर्दछौँ। अन्तत फेरि पनि भन्छु कि इन्द्रेणी सञ्चालक कृष्ण कडेल र गायिका शर्मिला श्रेष्ठ बीचको द्वन्द्व शून्यमा झरेको छ र यो च्याप्टरै क्लोज भएको छ।